नमस्ते। अहिले मैले रुसियाको एउटा मिडियामा एउटा ठुलो एनालिसिस विश्लेषण भनौँ त्यो व्यक्तिगत लेखको रूपमा आएको छ, तर त्यो कुनै मिसनमा लेखिन्छन्, आधिकारिक मिडियामा कुनै मिसनमा लेखिन्छन्। रसिया टाइम्स भन्ने एउटा पत्रिका छ, आरटी भनेर चिनिन्छ, त्यसको अनलाइनमा एउटा लेख आएको छ जहाँ चाहिँ अहिले युक्रेन युद्धलाई लिएर एउटा ठुलो समीक्षा छ। जस्तो युक्रेन युद्धलाई लिएर जस्तो सिमाना रुसको चाहिँ भूमि कहाँसम्म हो भन्ने कुरा निर्धारण गर्न लेनिन कसरी चुके अथवा कसरी लेनिनले गलत ढङ्गले स्टेप चाले र त्यो मात्र हैन, सोभियत संघ विघटन हुँदा गोर्बाचेभले किन यो मुद्दा नउठाएर चाहिँ रुसलाई अप्ठ्यारोमा पारे। अब यो बहस यहाँसम्म आएको छ। यो बहस कुन कोणबाट आएको छ भन्छ भने अहिलेको जो युक्रेन भनिन्छ यसको खास सिमाना 1656 सम्मको सिमाना, त्यसपछि त युक्रेन रुसकै भूभाग हो र ग्रेटर रसियाको पहिलो राजधानी नै किभ हो जो अहिले युक्रेनको राजधानी छ। त्यसपछि 1658 पछि रुसी जारहरूले रुसको ठुलो भूभाग युक्रेनमा थपे हैन। अहिले रुसमा त्यो जबरजस्त रूपमा त्यो बहस अगाडि आएको छ। जारहरूले धेरै जारको पालामा रुसको ठुलो भूभाग चाहिँ युक्रेनमा जोडियो प्रशासनिक कामको सजिलोको निम्ति। किन अब ग्रेटर रसियाकै राजधानी थियो, रुसको एउटा भाग थियो अहिलेको युक्रेन भन्ने देश थिएन, त्यसकारणले त्यसलाई प्रशासनिक सुविधाको निम्ति थपघट गर्न पनि ठुलो कुरा भएन हैन, त्यो सामान्य कुरा भयो। अब जारहरू पछि 1922 मा आएर लेनिनले अर्को ठुलो भूभाग थपे हैन, जो अहिले डोनबास भन्ने क्षेत्र छ, त्यो लगायत त्यो पूर्वी क्षेत्रदेखि लिएर दक्षिणतिर ठुलो भूभाग चाहिँ तपाईको लेनिनले थपे। दोस्रो विश्वयुद्धमा स्टालिनले 2 पटक थपे हैन, विश्वयुद्धकै बीचमा 2 पटक चाहिँ रसियन भूभाग जो पश्चिमी भूभाग हो त्यो चाहिँ ठुलो भूभाग चाहिँ युक्रेनमा फेरि जोडे। अनि अन्तिममा चाहिँ 1956 मा खुर्सेभले, निकिता खुर्सेभले हैन, स्टालिन पछि जो रुसको नेता बने, उनले चाहिँ क्रिमिया जोडे। र यो रुसी शासकहरूले पटक पटक जारदेखि लिएर निकिता खुर्सेभसम्म पटक पटक जो रुसी भूभाग जोडेर यो विशाल युक्रेन बनाए। अहिले रुसपछिको दोस्रो ठुलो युरोपियन देश त्यो युक्रेन नै होइन। अहिले रुसमा त्यो बहस सुरु भयो, हामीले यो मुद्दा किन उठाएनौँ हैन। जस्तो गोर्बाचेभले 1991 मा यो सीमा निर्धारण गर्ने कुरा चाहिँ किन उठाएन, किन युक्रेन त त्योभन्दा अगाडि कुनै सार्वभौम देश त छैन हैन। झन्नै चाहिँ एउटा प्रशासनिक निकायको रूपमा छ, तर सार्वभौम जस्तो कानुनी रूपमा अन्तर्राष्ट्रिय मान्यता पाएको कुनै सार्वभौम देश त छैन। त यो मुद्दा लेनिनहरूले किन ध्यान दिएनन् त्यो बेला, जस्तो सोभियत संघ बनाउने बेला हैन, लेनिनहरूले यो चिजमा ध्यान किन दिएनन्। 1991 मा सोभियत संघ विघटन हुँदा गोर्बाचेभले यो मुद्दा किन उठाएन। रुस समस्यामा फसेको त्यहाँबाट हो भन्ने कुरा अहिले बहसमा उठ्यो। यसको आशय के हो, मैले आशयतिर मात्रै लाग्न खोजेको भन्छ भने रुसले जारको पालादेखि खुर्सेभसम्मका शासकहरूले जो युक्रेनी भूभाग के अरे चाहिँ रसियन भूभाग युक्रेनमा जोडे त्यो रुसको हो भन्ने कुरा चाहिँ अब आयो। भनेपछि अब युक्रेन युद्धको दायरा कसरी फैलियो भन्न मैले त्यहाँ जोड्न खोजेको। युक्रेन युद्धको दायरा एकदमै बढेर गइसक्यो। अब त्यो ठाउँमा जाने हो। जस्तो रुसीहरूले जो बहस अहिले उठाइरहेका छन् त्यहाँ जाने हो भने युक्रेनको भूभाग मलाई लाग्छ मेरो अनुमानमा नेपालको एउटा अञ्चलभन्दा बढी हुँदैन, त्यसले अहिलेको जो युक्रेन छ त्यो टोटल युक्रेनको भूभागको प्रतिशतमा लग्ने हो भने मलाई लाग्छ 15% भन्दा बढी छैन। जो मूल युक्रेन 1658 को युक्रेन, मैले त्यहाँ भन्न खोजेको 1658 को युक्रेनको जो नक्सा छ, अब रसियनहरूले त्यो नक्सा अनुसारको दाबी गर्ने हो भने त्यो 15% पनि पुग्दैन। र अब अहिलेको चाहिँ रुसी सत्ताले अब यो मुद्दा सार्वजनिक बहसमा लगिसकेपछि अब मैले के बुझ्छु भन्छ भने उनले त्यो रसियन सबै भूभागहरू फिर्ता गर्न खोजिरहेका छन्। अब जो रुसले युक्रेन भनेर गाभेको थियो हैन, युक्रेन भनेर जो गाभेको थियो आफ्नो प्रशासनिक कामको सजिलोको निम्ति मात्रै, प्रशासनिक कामको निम्ति मात्रै, कुनै देश भनेर होइन, कुनै राष्ट्र भनेर होइन। अब रसियनहरूले त्यो दाबी गर्न थालेपछि युक्रेन युद्धको दायरा कति चाहिँ गहिरो भएर गइसक्यो भन्ने कुरा स्पष्टमा बुझिन्छ। नम्बर 1, मैले अहिले विश्वको समग्र अवस्थालाई चित्रण गर्नको निम्ति यिनी घटनाहरू जोडिरहेको छु। दोस्रो,
अहिले ताइवानमा युद्ध भयो भने के हुन्छ भनेर अमेरिकनहरूले निरन्तर चाहिँ सर्भे गर्ने एनालिसिस गर्ने काम गरिरहेका छन्। उनका धेरै प्रकारका रिपोर्टहरू आइरहेका छन्। जस्तो 1 महिना अगाडि एउटा रिपोर्ट आएको थियो अमेरिकनहरूको रिसर्चको, त्यसले के भनेको थियो भन्छ भने अमेरिकाले ताइवानमा हात हाल्यो र चीनसँग युद्ध भयो भने अमेरिका पराजित हुन्छ भन्ने रिपोर्ट आएको थियो। र अहिले भर्खरै 2-3 दिन अगाडि एउटा रिपोर्ट आएको छ थिङ्क ट्याङ्क ग्रुपको तर्फबाट, अमेरिकाको थिङ्क ट्याङ्कहरूको एउटा चाहिँ अनुमान बाहिर सार्वजनिक भएको छ। त्यसले सबैतिर ठुलो क्षति देखाएको छ। अमेरिकाको विशाल क्षति हुन्छ, चीनको पनि ठुलो क्षति हुन्छ, ताइवानको नहुने कुरै भएन। तर उसले सारमा एउटा मनोवैज्ञानिक रूपमा के गरेको छ भन्छ भने अमेरिकाको हात युद्धमा ठुलो क्षतिका बावजुद पनि अमेरिकाको हात माथि पर्ने र चीन चाहिँ तपाईको ब्याक हुने खालको एउटा सम्भावनालाई लिएर प्रस्तुत गरेको छ। सायद उनीहरूले आफ्नो मनोबल माथि उठाउनुको निम्ति पनि त्यो गरेका हुन सक्छन्। मैले भन्न खोजेको अमेरिकामा निरन्तर यस्ता खालका सर्वेहरू भइरहेछन्, अनुसन्धान र एनालिसिसहरू भइरहेछन् है ताइवानको विषयलाई लिएर। यो एकदम क्रम बढेको छ हैन। दोस्रो मैले यसको संकेत के हो भन्छ भने ताइवानलाई एउटा युद्ध मोर्चाको रूपमा कसरी चाहिँ तपाईको एउटा फायर खोल्ने भन्ने कुरामा अमेरिकन निरन्तर लागिरहेका छन् र त्यसको परिणाम आकलन गरिरहेका छन्। तेस्रो यति बेला इरान चाहिँ एउटा ठुलो शक्तिको रूपमा स्थापित भयो युक्रेन सङ्कटपछि। किन अब त्यो ड्रोनबाट चाहिँ इरान जस्तै स्थापित भयो। ड्रोन मात्र हैन, उसले जो मिसाइल पछिल्लो कालमा परीक्षण गरेको छ त्यो चाहिँ पश्चिमाहरूको निम्ति अप्रत्याशित छ, इजरायल र अमेरिकाको निम्ति अप्रत्याशित छ। इरान त्यहाँ पुगेको होला भन्ने अन्दाज यिनीहरूलाई थिएन। र भर्खरै अहिले जस्तो युक्रेनमा प्रयोग भएका ड्रोनहरू त उनको चाहिँ क्षमता त यिनीहरू सबैले हेरे। र अहिले पछिल्लो 2-4 दिन अगाडि मात्रै इरानले अरू 3 थरी नयाँ ड्रोनहरू हैन, जस्तो समुद्रबाट हान्ने ड्रोन, आकाशबाट हान्ने ड्रोन र स्थलबाट हान्ने ड्रोन, तीनै थरीका ड्रोनहरूको नयाँ परीक्षण गरेको छ। र त्यसले एउटा भयावह तस्बिर देखाउँछ, पश्चिमाहरूको अगाडि एउटा भयावह तस्बिर देखाउँछ। उनीहरू अभाग भइरहेका छन्। त इरान के हो भन्ने कुरा उनीहरूले अहिले बुझ्न सकिरहेका छैनन्। किन इरान एउटा वार फ्रन्ट बनाउने योजना थियो अमेरिकनहरूको, जस्तो इजरायललाई चाहिँ भिडाउने वा साउदी सकेसम्म साउदीलाई भिडाउने र साउदीको वरिपरि रहेका अरू देशहरू जो सुन्नी बहुल देशहरू छन् तिनलाई इरानसँग लडाउने अमेरिकाको योजना थियो। अहिले त्यो योजना एकदम ठुलो धक्का खाएको अवस्थामा छ र इरानसँग मुछिनुको निम्ति एउटा ठुलो तयारी नगरिकन नहुने अवस्थामा पुगेको छ। र अमेरिकनहरू त्यहाँ शक्ति लगाइरहेका छन् कसरी इरानसँग टक्राउने हैन, अथवा कसलाई अगाडि राखेर त्यो फ्रन्ट खोल्ने भनेर गइरहेछन्। र उनको आशा एकदम चाहिँ कमजोर हुँदै गएको छ। किन भन्छ भने अब यो साउदी अरब इरानसँग दुश्मनी त छ हैन, तर होल समग्र अन्तर्राष्ट्रिय जो ध्रुवीकरण हो यो ध्रुवीकरणको कोणबाट हेर्दाखेरि साउदीहरू चीन र रुसको एकदमै नजिक आइसकेका छन्। जस्तो ब्रिक्समै सामेल हुन थालिसके उनीहरू, साउदीहरू ब्रिक्समै सामेल हुन थाले, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ सामेल हुने प्रक्रिया अगाडि बढाएका छन्। र अहिले युक्रेन सङ्कटलाई लिएर रुससँग जो निकटता छ नि त्यसले अमेरिकनहरूलाई धेरै अप्ठ्यारो पारेको छ, विशेष गरिकन तेलको उत्पादनको क्षेत्रमा हैन। जो चाहिँ तपाईको तेलको उत्पादन बढाउने अमेरिकनहरूको माग थियो, धम्की पनि दिए, बाइडेनको भ्रमण पनि भयो, तर केहीले पनि काम गरेन। किन साउदीले के बुझिएको छ भन्छ भने विश्वको जो ट्रेन्ड हो नि, अब जुन ट्रेन जसरी विकास भइरहेछ, विश्वको ध्रुवीकरण जसरी उल्टिरहेछ, समीकरण उल्टिरहेछ, अब अमेरिकनहरू कमजोर भइसके भन्ने उनले बुझे। र हामीले अर्को अमेरिकाको जो मुख्य प्रतिस्पर्धी शत्रु पक्ष हो त्यससँग सम्बन्ध सुधारेनौँ भने साउदी अरब चाहिँ ठुलो अनिष्टको भुमरीमा फस्छ र साउदीकै अस्तित्व पनि रहन्छ कि रहन्न भन्ने स्थिति आउँछ भन्ने कुरा उनीहरूले बुझेका छन् र उनले सम्बन्ध अर्को पक्षसँग बढाइरहेका छन्। यसले एउटा अप्ठ्यारो उनलाई पारिरहेको छ अमेरिकनहरूलाई। तेस्रो फ्रन्ट चाहिँ अहिले चाहिँ तपाईको सायद त्यो भट्किन्छ कि भन्ने एउटा चाहिँ खतरा कोसोभो देखा परेको छ। कोसोभो सर्बियाको भाग हो। 1979 मा नेटोले अमेरिकनहरूले 78 दिनसम्म सर्बियामाथि बमबारी गरेर, त्यस बेलासम्म युगोस्लाभिया भनेर चिनिन्थ्यो, बमबारी गरेर उनले सर्बियालाई टुक्र्याए र कोसोभो भन्ने एउटा छुट्टै भूगोल खडा गरेर त्यो दिनदेखि
अब अहिले चाहिँ 24 वर्ष भयो त्यहाँ नेटोको सेना बसेको छ। त्यसलाई अन्तर्राष्ट्रिय जगतले मान्यता दिएको छैन। नेटोसँग सम्बद्ध देशहरू बाहेक, युरोपियन देशहरू र अमेरिका बाहेक कसैले मान्यता दिएको छैन। सर्बियाले आफ्नो भूभाग दाबी गर्दै आएको छ। अहिले कोसोभो सङ्कट जस्तो युक्रेन सङ्कटलाई लिएर सर्बियनहरूको निकटता रुससँग एकदम खुलेर आयो। त्यो भित्रभित्र थियो त नेटोबाट कति आजित सर्बिया, एक त पहिलेको युगोस्लाभिया टुक्राएर उनले 6वटा देश बनाए, अनि बाँकी बजेको सर्बियालाई पनि टुक्रेर उनले कोसोभो अलग गरे। लडाइँ त्यहाँ एकदमै केन्द्रित र मुखर हुँदै गएको छ। अहिले हुँदै गएको छ। र कोसोभोमा जो अल्बानिया मूलका मान्छेहरू छन् उनीहरूले त्यो कोसोभोभित्रका जो सर्बहरू छन् तिनीमाथि जो अत्याचार गरिरहेका छन् त्यो विषयलाई लिएर एउटा ठुलो भिडन्त हुने सम्भावना बढ्दै गएको छ। मलाई लाग्छ रसियनहरूले सर्बहरूलाई एउटा चाहिँ अलिकति चाहिँ भरपर्दो आश्वासन दिए, अथवा युक्रेन युद्धमा जो रुस फसेको छ त्यो अलिकति खुकुलो भयो भनेपछि सर्बियाबाट अर्को युद्ध भड्किन कति पनि चाहिँ समय लाग्ने स्थिति छैन अहिले, हैन। तेस्रो र चौथो मैले अब कुरो गर्न खोजेको नेपाल, जो नेपालमा सरकारको जो समीकरणको चाहिँ हास्यास्पद एउटा प्रहसन के हुने, यसभित्र भयङ्कर डरलाग्दो चाहिँ तपाईँको षड्यन्त्र छ, हैन। जस्तो प्रतिपक्ष नै रहेन नेपालमा। अब कानुनी रूपले भन्दा, वैधानिक रूपले भन्दा प्रचण्डको सरकारलाई जसरी समर्थन गरेको देखियो त्यो हेर्दा नेपालमा अहिले प्रतिपक्ष नै छैन। तर यो त्यो समर्थन त्यो सरकारलाई टिकाउने अगाडि बढाउने हिसाबले भएको त होइन, यो त लाटोले मूर्खले पनि बुझ्ने कुरा हो। किनभने अब त्यसको वरिपरि चेप्टिएर खेलेर, हैन, अब कतिखेर कसको निम्ति के काम गर्ने र देशमाथि अनिष्ट निम्ति आउने त्यस्तो खालको योजनामा अहिले खेल सुरु भएको छ। र नेपाल पनि कुनै पनि बेला एउटा चाहिँ ठुलो विस्फोट हुन सक्ने एउटा बारुदी चाहिँ तपाईँको बारुदको चाहिँ तपाईँको एउटा चाहिँ माथि चाहिँ बसिरहेको छ नेपालले। नेपालको सत्ता राजनीतिलाई त्यहाँ ठाउँमा ल्याइपुर्याएका छन्। कुनै पनि बेला यो विस्फोट हुन सक्ने सम्भावना यसकारणले पनि प्रबल देखिन्छ कि सरकारलाई जो नाटकीय हास्यास्पद कसैले नपत्याउने अनैतिक र चाहिँ देख्दै चाहिँ तपाईँको एउटा मजाक जस्तो गरे जो समर्थन देखियो नि, अब देख्दा बाहिर समर्थन रूपमा वा सबैको समर्थन, तर भित्र कसैको पनि समर्थन छैन। वास्तविकता त्यही हो। समर्थन कसैको पनि छैन, ओलीको पनि छैन, माधव नेपालको पनि छैन, शेरबहादुरको छैन, रविको छैन, कसैको पनि छैन। समर्थन कसैको पनि छैन, तर समर्थन गरिरहेका छन्। किन? त्यसका पछाडि खेल छ, त्यसका पछाडि देश विरोधी खेल छ। साम्राज्यवादका एजेन्डाहरू कसरी यहाँ पट्काउने भने त्यहाँ खेल्छ। त्यसैले नेपालको भू राजनीति कुनै पनि बेला ठुलो जोखिम र दुर्घटनामा फस्न खालको स्थिति आइरहेको छ। त्यो चरणतिर देश पस्यो र यस्तो खालको अवस्थाबाट गइरहेको छ। र भर्खरै अहिले सायद चाहिँ हुन त यो पहिलेदेखि भन्दै आएका छन्, यो पछिल्लो कालमा युक्रेन सङ्कटलाई लिएर सबैले बिस्तारै के स्वीकार गरिरहेका छन् भन्छ भने यो नेटो र रुसका विरुद्ध युद्ध हो भन्ने कुरा अब मुख खोलेर स्वीकार गरिरहेका छन्। र युद्ध चाहिँ पश्चिमी जगत र रुसका विरुद्धमा केन्द्रित भइसकेको छ। अब त्यो सर्वस्वीकार्य भइसकेको छ। जस्तो म एक दुईटा उदाहरण दिउँ। मैले अस्ति भर्खरै युक्रेनको रक्षा मन्त्री बोले, उनी के बोले, सायद रक्षा मन्त्री जस्तो लाग्छ, माफ गर्नुहोला अर्को कुनै भए, तर उनले उनले के बोले भन्छ भने हामी नेटोको निम्ति लडिरहेका छौँ, यही शब्द प्रयोग छ। हामी नेटोको निम्ति रुससँग लडिरहेका छौँ, उसको रणनीतिबाट हामी लडिरहेका छौँ। त्यसकारणले हामीले जे माग्छौँ सहयोगको निम्ति त्यो उनीहरूले दिनुपर्छ, उनले यही बोलेका छन्। किन? हामी रुससँग हाम्रो अकारण लडेको होइन, हाम्रो कारणले लडेको होइन। नेटोले लड्न भन्यो, हामी लड्यौँ, उसको निम्ति लडिरहेका छौँ। हाम्रो लडाइँ नेटोको लडाइँ हो, रुससँग लडाइँ। त्यसकारणले हामीले जे हतियार माग्छौँ उनले दिनुपर्छ, हामी जति पैसा माग्छौँ दिनुपर्छ, उनले दाबी गरे भर्खरै। एकता पनि बितेको छैन, हैन। एउटा सत्तामा भएको व्यक्ति जो लडिरहेको रुससँग, सत्तामा भएको व्यक्तिले यो ढङ्गले हामी नेटोको निम्ति लडिरहेका छौँ र नेटोले हामीलाई लडाएको भन्छ भने अब लडाइँ चाहिँ अमेरिका, युरोप र रुसको बिचमा अब खुला रूपमा सोझिसकेको छ। नम्बर एक हामीले बुझौँ यो विश्वको संवेदनशीलता। दोस्रो, मैले अघि नै भने रुसले आफ्नो भूमि कहाँसम्म हो त्यो सार्वजनिक बहसमा ल्यायो, हैन। यो युक्रेन भनेको चाहिँ भूमि कति हो र यो वास्तवमा जो युक्रेन बनेको छ यो कसको भूमि हो, यो बहस रुसले ल्यायो, हैन। अब रुसीहरूले नछोड्ने चाहिँ तपाईँको मनसाय स्पष्ट रूपमा देखाइदिइसके। नम्बर 2, तेस्रो चाहिँ तपाईँको अहिले यो पछिल्लो कालमा जब जेलेन्स्कीलाई अमेरिकाले बोलायो
र जेलेन्स्की फर्किसकेपछि अहिले अमेरिकन र युरोपियन पनि, अमेरिकन मात्र हैन, जस्तो फ्रेन्चहरू र जर्मनहरू पनि हिजोसम्म उनले जे भनेका थिए, अब जे भनेका थिए भन्नुको मतलब घातक हतियार नदिने, युक्रेनलाई घातक हतियार नदिने, लामो दूरीका चाहिँ मिसाइलहरू नदिने, लामो दूरी हान्ने हतियार नदिने, घातक रूपमा क्षति पुर्याउने हतियार नदिने भन्ने भनेका थिए। तर त्यो बाचा यिनीहरूले तोडे, अहिले तोडे। जस्तो अमेरिकाले पेट्रियोट मिसाइल दिने चाहिँ तपाईँको घोषणा गरेको छ। अब दिन्छ कि दिँदैन यिनी पनि हेरिरहेका छन् होइन, भोलि फसिने भयो नदिन पनि सक्छन्, तर दिने भने चाहिँ तपाईँको मुख फोरे। अमेरिकाले पेट्रियोट मिसाइल दिने र फ्रान्स र जर्मनीले पनि लामो दूरी हान्न सक्ने हतियार दिने भनेर यिनीहरूले मुख खोलिसकेका छन्। भनेपछि अब युद्धको स्तर धेरै माथि गयो होइन, धेरै माथि गयो। जस्तो रुसी भूमिभित्रै पुग्न सक्ने र त्यो पनि घातक रूपमा चाहिँ मार हान्न सक्ने हतियार दिन्छन् भने अब रुसी आक्रमणको स्तर धेरै माथि बढ्ने भयो। अब त्यसको जवाब कसरी आएको छ भन्छ भने रुसले अहिले यसरी घेर्यो पश्चिमाहरूलाई। अब विशेष गरेर अहिले ठुलो चर्चाको एउटा विषय आइरहेछ, रुसले आन्ध्र महासागर, आन्ध्र भनेको पश्चिमी युरोप र अमेरिका, उत्तरी अमेरिका बीचको जो सामुद्रिक भाग छ होइन, त्यसलाई एटलान्टिक महासागरको एउटा हिस्सा हो, त्यो उत्तरी हिस्सा हो। त्यहाँ बीचमा जिर्कोन मिसाइल तैनात गर्यो होइन। जिर्कोन मिसाइल भनेको अब यो आवाजभन्दा 9 गुणा तीव्र रफ्तारले चाहिँ तपाईँको चल्ने जो मिसाइल, जसलाई रोक्ने कुनै चाहिँ प्रतिरक्षा प्रणाली विश्वमा विकासै भएको छैन। त्यसलाई अमेरिकाको कुनै पनि डिफेन्स सिस्टमले प्रतिरोध गर्न सक्दैन, युरोपमा त्यो डिफेन्स सिस्टमै छैन। त्यो जिर्कोन मिसाइल र परमाणु हतियारले लैस गरेर रुसले चाहिँ आन्ध्र महासागरमा तैनात गर्यो। भनेपछि अब बीचमा बसेर अमेरिका र युरोपको बीचमा बसेर उसले दुईतिर चाहिँ तपाईँको निशाना बनाउने गरी परमाणु हतियारसहितको मिसाइल तैनात गर्यो। अरू त मैले धेरै भनेको छु, जस्तो बेरिन सागरमा रुसको तयारी, आर्कटिक सागरमा रुसको तयारी, जस्तो बाल्टिक सागर भयो अनि चाहिँ हिन्द महासागर भयो देखि लिएर एक खालको रुसले चारैतिरबाट पश्चिम युरोप र अमेरिकालाई चारैतिरबाट घेरिसकेको छ, चारैतिरबाट घेराबन्दीको काम पुरा गरिसकेको छ र नेटो पनि त्यो तयारीमा लागेको छ, पुरा गरेको छ भनौँ। अनि उसले पनि चाहिँ नगरेको होइन भने एक अर्कालाई घेर्ने र कुनै पनि बेला कुनै पनि कोणबाट कुनै पनि दिशाबाट एक अर्का विरुद्ध चाहिँ हतियार प्रयोग गर्न सक्ने सबै तयारीमा यिनीहरू कम्प्लिट भएर बसेका छन्। र अब युद्ध अभ्यासहरू, सामुद्रिक अभ्यासहरू अथवा स्थल अभ्यासहरू तीव्र रूपमा अगाडि बढेका छन्। जस्तो अहिले चीनको पनि त्यही तयारी अगाडि बढेको छ र चीनले भर्खरै इतिहासमा सबभन्दा ठुलो होइन, पश्चिमाहरूको चाहिँ तपाईँको मिडिया हेर्दा र चिनिया मिडिया हेर्दा पनि इतिहासमा सबभन्दा ठुलो होइन 71वटा चाहिँ युद्धक विमानहरू सहितको एउटा भयङ्कर चाहिँ युद्ध अभ्यास चीनले गर्यो ताइवानको वरिपरि। उसले सन्देश दिइरहेको छ होइन, नजिक आयो भने चाहिँ छोडिने छैन भन्ने उसले सन्देश दिइरहेको छ। यो सबै तयारी छ। यो तयारीका बीचमा अब विवादका बहसहरू जुन स्तरमा माथि बढिरहेका छन् नि, यसले अब युद्ध चाहिँ तपाईँको ठुलो मात्रामा अगाडि बढ्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन होइन। त्यो बहसको माथि स्तर भन्नाले मैले भनेको के हुन्छ भने एकातिर तयारी कम्प्लिट भयो, सबैको कम्प्लिट भएको छ, अर्कोतिर चाहिँ बहसको स्तर कसरी जाँदैछ भन्छ भने युक्रेनको भूभाग कति हो त। अब रुसीहरूको बहस त्यहाँ गयो। युक्रेन भनेको के हो, कहाँ थियो युक्रेन, उनीहरूको बहस त्यहाँ गयो। मतलब अब सिङ्गो युक्रेनलाई नगाभिकन रसियाले छोड्दैन, उनको कुरो त्यही हो होइन। अनि चाहिँ जस्तो पेट्रियट मिसाइल दिने अमेरिकाको चाहिँ निर्णय अथवा आश्वासन भनौँ। अब जस्तो घातक र चाहिँ लामो दूरीका हतियार युक्रेनलाई दिने जर्मनी र चाहिँ फ्रान्सको चाहिँ तपाईँको कुरा जो बाहिर आएको छ, यो सबै चिजले युद्ध धेरै माथि गइसक्यो, पुगिसक्यो। अब यो सुल्झिने हामीले कल्पना नगरौँ। अब कुनै वार्ता र संवादबाट सुल्झिने कुरा हामी गर्दै नगरौँ। अब स्वाभाविक छ, मलाई चाहिँ रसियन दाबी स्वाभाविक लाग्छ मेरो आफ्नो बुझाइमा। किन युक्रेन साँच्चैकै युक्रेनको दाबी गर्ने हो भने रुसले आफूले दिएको भूमि त फिर्ता त माग्ने भयो होइन, त्यसको दाबी त गर्ने भयो। त्यो कुनै सार्वभौम युक्रेन भन्ने उसले दिएको त होइन, त्यो भूमि रहँदासम्म युक्रेन सार्वभौम पनि थिएन। यो त 1991मा सोभियत सङ्घ छिन्न भिन्न भएपछि, लाचार भएपछि, गोर्बाचेभको कारणले लाचार भएर बोल्नै नसक्ने भइसकेपछि पश्चिमाहरूले सार्वभौम एउटा युक्रेनको देशको रूपमा चाहिँ मान्यता दियो 91मा। उनले दिएपछि नसक्ने भएपछि रुस पनि नबोलेर बस्यो, कुरो त्यति मात्रै हो। युक्रेन कहिले पनि सार्वभौम देश थिएन र जो भूमि थियो त्यो 15% भन्दा बढी छैन। अहिले कुल युक्रेनको 15% भन्दा बढी पुग्दैन त्यो
हैन। तपाईँ हामी नक्सा हेर्न सक्छौँ 1658 को युक्रेन, जुन बेला युक्रेन एउटा छुट्टै चाहिँ भूमि थियो, एउटा देशको रूपमा एउटा छुट्टै भूमि थियो। अब त्यो भनेको झनै झनै कति वर्ष भयो हैन, 600-700 वर्ष अगाडि को कुरा थियो। भनेपछि अब बहस र विवाद यहाँ गइसकेपछि अब हामी एउटा चिजमा स्पष्ट हुनुपर्छ, युद्ध हुन्छ, एउटा व्यापक युद्ध हुन्छ। मैले पहिले पनि धेरै पटक भनेको छु, फेरि युक्रेनको नामसँग जस्तो रुसको भूमिको कुरा मात्रै छैन त्यहाँ, यो त उनको आफ्नो चाहिँ एउटा चाहिँ विवादको कुरा भयो। जस्तो भूमिको कुरा छैन, युक्रेनको कुरा पनि चाहिँ भूमिसँग मात्रै जोडिएको छैन, रुसको पनि भूमिसँग जोडिएको छैन। त्यो युक्रेन र रुसका बिचको युद्ध मात्रै पनि होइन होला, त्योभन्दा अगाडि बढ्यो भने पनि त्यो चाहिँ अमेरिका पश्चिम जगत र रुसका विरुद्धको युद्ध मात्रै पनि होइन। मैले बारम्बार भनेको छु त्यो नयाँ विश्व व्यवस्था भनेर आइरहेछ, नयाँ विश्वको निम्ति युद्ध हो, त्यो बहुध्रुवीय विश्वको निम्ति युद्ध हो। त्यो बाँकी संसारलाई डिवेस्टर्नाइजेसन गर्ने, गैर पश्चिमाकरण गर्ने, पश्चिमाहरूको जो चाहिँ आपराधिक चाहिँ तपाईँको नियन्त्रण र चाहिँ प्रभुत्व छ नि, यसबाट दुनियाँलाई मुक्त गर्ने मुद्दा यहाँसम्म जोडिएका छन् र त्यसरी उठेका छन्। त्यसकारणले यो सुल्झिन सम्भव छैन, कुनै पनि वार्ता वा सहमतिको प्रक्रियाबाट सुल्झिन सम्भव छैन। मैले पहिले पनि भनेको छु, यदि विशुद्ध रोकिने हो भने दुईटा कारणले रोकिन सम्भव छ। एउटा त रुसले चाहिँ सम्झौताको निम्ति जुन शर्त राख्छ त्यो मानेर जानु पर्यो, या चाहिँ नेटोमा फुट आएर युरोप र अमेरिकाका बिचमा विभाजन हुनु पर्यो र अमेरिका कमजोर भएर जानु पर्यो। होइन भने विशुद्ध रोकिने अर्को कुनै पनि बाटो छैन, कुनै पनि सम्भावना छैन। त्यसकारणले पहिलो सम्भावना मैले देख्दिनँ। जस्तो रुसको शर्तमा कुनै वार्ता र सहमति हुने सम्भावना देख्दिनँ, किन अमेरिकनहरू त्यो चाहन्नन् हैन। त्यो चाहन्नन्, उनको योजना त संसारमा सबैतिर युद्धहरू भड्काएर चाहिँ आफू बाँच्ने र लुट्ने मात्रै हो अमेरिकनहरूको रणनीति सधैँभरि हैन। अब दोस्रो कुरा के हो भन्छ भने नेटोभित्र विभाजन, एउटा यो सम्भावना छ छिनो। जस्तो अब विशुद्ध नै हुने भयो, त्यसको सम्पूर्ण शिकार त बढी शिकार त युरोपै हुनु, त्यो सबैलाई थाहा छ। युरोपियनहरू अब यसबाट चाहिँ तपाईँको बस्ने कोसिस गरे, अब उपाय के लाग्दैन। जस्तो पुटिनलाई दबाब दिएर धम्काएर तर्साएर केही हतियार पठाएर अब केही पनि लाग्दैन। अमेरिकाले हामीलाई फसायो, यसको शिकार युरोपै हुन्छ, हामी सबै समाप्त हुन्छौँ। अमेरिका धेरै टाढा छ, उसले मात्रै फाइदा उठाउँछ, रुस पनि चाहिँ सिद्धिन्छ, धेरै क्षति हुन्छ, हामी त नसिद्धिने कुरै भएन। यो ढुङ्गोमा उनीहरू पुगे र अमेरिकाबाट अलग भयो भने अमेरिका कमजोर हुन्छ र विशुद्ध उसले आँट्दैन, उसको प्रभाव विश्वमा केही पनि रहँदैन त्यसपछि। अब यो बाहेक अरू कुनै कुनैबाट रेखिँदैन, तयारी त्यो ढङ्गको छ, मुद्दा त्यही ढङ्गले बढ्दैछन्, माथि माथि चाहिँ तपाईँको आकार ग्रहण गर्दैछन्, माथि माथि गहिरा गहिरा मुद्दाहरू उठ्दैछन्। अब यो दृश्यलाई हामीले आफ्नो भूराजनीतिसँग नि जोडेर हेर्न जरुरी छ। किन भन्छ भने यो विश्वको जो लडाइँ छ यसको एउटा कडी नेपालसँग जोडिएको छ। मैले बारम्बार भन्छु, यहाँहरूलाई पनि थाहा छ, नेपालको भूराजनीति पनि यही रणनीतिक कडीसँग जोडिएको छ। त्यो कुनै पनि बेला नेपाल शिकार हुन सक्ने खतरा छ। त्यसकारणले हामीले नेपाललाई विशुद्ध आन्तरिक प्रक्रियाबाट मात्रै पनि हेर्ने गल्ती गर्नु हुँदैन हैन। विश्वको जो लडाइँ छ, मैले बारम्बार भनेको छु, यसलाई कसरी हेर्ने कसरी बुझ्ने भन्ने कुरा, जस्तो नेपालको सङ्कटलाई कसरी हेर्ने कसरी बच्ने भन्ने मामिलामा जबसम्म हामीले विश्वको भूराजनीतिमा आँखा राम्रोसँग लगाउँदैनौँ, त्यसलाई ठिक ढङ्गले बुझ्दैनौँ, हामी नेपालको भूराजनीति पनि बुझ्दैनौँ। नेपालको समस्या त्यही हो। त्यसकारणले गर्दाखेरि यो हामीलाई अन्तर्राष्ट्रिय राजनीतिको चर्चा, जस्तो युक्रेन सङ्कटको एउटा कडीसँग जोडेर जो अगाडि बढेको चाहिँ विश्व, यसको निरन्तर चर्चा यस कारणले जरुरी छ हामी कहाँ कि त्यो बुझियो भने, त्यसलाई निरन्तर वाच गरियो, बुझियो र त्यसमा बहस गर्दै गइयो भने नेपाल बुझिँदै जान्छ, किन नेपाल त्योभन्दा बाहिर छैन। त्यसकारणले अहिले विश्वको यो उतार चढावलाई, जो यो पछिल्लो कालमा जुन खतरनाक दृश्यहरू एकदम व्यापक दायरामा बढ्दै गएका छन् र माथिल्लो हाइट लिँदै गएका छन् नि, अब यो चर्चालाई हामीले नेपालको भूराजनीतिसँग पनि जोडेर हेर्नुपर्छ र त्यसकै हाराहारीमा हामी पनि झन् ठुल्ठुलो जोखिममा पर्दै गएका छौँ। विश्व जसरी पर्दै गएको छ अरू देशहरू, हामी पनि त्यही अनुपातमा पर्दै गएका छौँ। यो बुझाइमा यहाँहरू हामी सबै बिचमा एउटा स्पष्टता हुन जरुरी छ। हस्, धन्यवाद।